नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नागरिकता विधेयक दोस्रो पटक प्रमाणीकरण नगरे राष्ट्रपति विद्यादेवी भण्डारीले राजीनामा दिनुपर्ने स्थिति आउन सक्ने प्रचण्डको भनाई। राष्ट्रपति भण्डारी यसैलाई ठूलै राजनीतिक मुद्दा बनाउने मुडमा रहेको दाबी। गठबन्धन ठिक छैन भन्नु काङ्ग्रेसलाई सिद्ध्याउने षड्यन्त्र भएको प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको आरोप। गठबन्धनकै कारण आफ्नो पार्टी सरकारमा रहेको मुख्यमन्त्री र मन्त्री समेत पाएकोमा गराए स्मरण। लेखा अधिकृतद्वारा 2 वर्षमै करिब 7.5 करोडको सम्पत्ति आर्जन। अवैध रूपमा कमाएको भन्दै विशेष अदालतले गर्यो भ्रष्टाचार ठहर। विगोसहित लेखा अधिकृत रविन चन्द्र ढकाललाई 9 वर्ष कैदको फैसला। बेलायतकी महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा बिहिबार निधन। 70 वर्ष लामो शासनकालमा 15 जना प्रधानमन्त्री नियुक्त। नेपालका राष्ट्रपति र प्रधानमन्त्रीद्वारा दुःख व्यक्त। र नाबालिगलाई बलात्कार गरेको आरोप लागेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेले गरे आफू निर्दोष रहेको दाबी। नेपालको कानुनलाई मान्ने उद्घोष गर्दै आरोपको सामना गर्न नेपाल फर्कने भनाई। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक दोस्रो पटक प्रमाणीकरण नगरे राष्ट्रपति विद्यादेवी भण्डारीले राजीनामा दिनुपर्ने स्थिति आउन सक्ने बताएका छन्। शुक्रबार पोखरा विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। राष्ट्रपति भण्डारी यस विषयलाई ठूलै राजनीतिक मुद्दा बनाउने मुडमा आफूले पाएको पनि उनले बताएका छन्। त्यसकारण प्रमाणीकरण नगर्ने सम्भावना पनि रहेको बताउँदै संविधानले अन्य विकल्प नदिएको प्रचण्डको भनाइ छ। सरकारले दुवै सदनबाट पारित गर्दै भदौ 20 गते प्रमाणीकरणका लागि पठाएको थियो। पहिलो पटक राष्ट्रपति भण्डारीले 15 बुँदे टिप्पणी गर्दै विधेयक संसदमै फर्काएकी थिइन्। अब संविधानले उक्त विकल्प पनि दिएको छैन। तर राष्ट्रपति भण्डारी गहन परामर्शमा रहेकी छन्। असोज 4 गतेसम्म विधेयक प्रमाणीकरणबारे निर्णय हुनुपर्ने हुन्छ। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अहिलेको गठबन्धन सरकारले सीमापारीबाट विवाह गरेर ल्याएको भोलिपल्ट नै नागरिकता दिने गरी विधेयक ल्याएको भन्दै आपत्ति जनाएका छन्। नागरिकता विधेयकको बारेमा अघि साथीहरूले भन्नुभयो, यो कुनै हामीले यो नागरिकता विधेयकसँग सम्बन्धित विषय कुरा गरिरहँदा हाम्रो अडान के हो भने आमाको नामबाट पनि सन्तानले नागरिकता पाउनुपर्छ। आमाको नामबाट नागरिकता पाउनुपर्छ र जन्मेको बेलामा आमा बाबु अङ्गीकृत नागरिक छन् भने उनीहरूका सन्तानले जन्मसिद्ध नागरिकता पाउनुपर्छ। तर विचित्र के हो भने अहिले गरियो के भने उताबाट सीमापारीबाट, यो भारतको मात्रै कुरा गर्दिनँ, तिब्बतको कुरा हुनसक्छ, भुटानको कुरा हुनसक्छ, बिहे गरेर आज ल्यायो, सिउँदोमा सिँदुर हाल्यो, भोलिपल्ट नागरिकता दियो, पर्सि जननिर्वाचित प्रतिनिधि भयो। यो चिज उचित हुँदैन। विवाह गरेको अर्को दिन जननिर्वाचित प्रतिनिधि बनाउने किसिमले नागरिकता विधेयक ल्याइएको उनको आरोप छ। सरकारले दुवै सदनबाट पारित गर्दै भदौ 20 गते प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाएको थियो। तर राष्ट्रपति विद्यादेवी भण्डारीले अहिलेसम्म त्यसलाई प्रमाणीकरण गरेकी छैनन्। उनी गम्भीर परामर्शमा रहेकी छन्। राष्ट्रपतिले असोज 4 गतेसम्म विधेयकका विषयमा निर्णय गरिसक्नुपर्नेछ। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धन ठिक छैन भन्नु काङ्ग्रेसलाई सिद्ध्याउने षड्यन्त्र भएको आरोप लगाएका छन्। 109 बिपी जयन्तीको अवसरमा चितवनमा बोल्दै उनले गठबन्धनलाई बचाएर लैजान आवश्यक रहेको समेत बताएका छन्। गठबन्धनलाई बचाएर लैजान आवश्यक छ, गठबन्धन ठिक छैन भन्नु पार्टीलाई सिद्ध्याउने षड्यन्त्र हो उनले भने। गठबन्धनकै कारण अहिले आफ्नो पार्टी सरकारमा रहेको मुख्यमन्त्री र मन्त्री समेत हुन पाएको देउवाले स्मरण गराए। ओली हटाउनका लागि गठबन्धन गरिएको, त्यसले काङ्ग्रेसलाई लाभ मिलेको उनको भनाइ छ। उनले थपे, पहिले केही थिएन, अहिले सरकार हाम्रो नेतृत्वमा छ, हाम्रा मुख्यमन्त्रीहरू छन्, मन्त्री बनेका छन्, भोलि पनि हुन्छन्। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको फाइदाका लागि आफू चितवनबाटै निर्वाचनमा लड्ने
बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा शुक्रबार पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले उक्त धारणा राखेका हुन्। सिङ्गो राष्ट्रलाई आर्थिक विकासको नयाँ मोडल बनाउने उद्देश्यका लागि विज्ञान प्रविधिको आधुनिक विकासका लागि त्यसको उर्वर भूमि चितवन भएका कारण पनि म चितवनमा उठ्न लागेको हुँ। त्यहाँका जनतालाई प्रचण्ड यो ठाउँबाट नलडेर अन्तै जान्छ भन्ने भयो भने त्यहाँको जनतामा ठुलो निराशा आउने खतरा नजिकबाट देखेको छु। प्रचण्डले भने त्यसले देशलाई फाइदा गर्दैन। देशको फाइदाका निम्ति पनि मैले अहिले चितवनबाटै चुनाव लड्नुपर्छ। उदयपुरको कटारी नगरपालिकाका तत्कालीन लेखा अधिकृत रबिन चन्द्र ढकालले 2 वर्षमै करिब 7.5 करोडको सम्पत्ति आर्जन गरेको पाइएको छ। अवैध रूपमा कमाएको सम्पत्ति भन्दै विशेष अदालतले भ्रष्टाचार ठहर गरेको छ। रबिन चन्द्रलाई 9 वर्ष कैदको फैसला गर्दै विशेष अदालतका न्यायाधीश त्रय श्रीकान्त पौडेल, रमेश कुमार पोखरेल र यमुना भट्टराईको इजलासले रबिन चन्द्र विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको 3वटै मुद्दामा दोषी ठहर गरेको छ। इलामको माई नगरपालिकाको लेखा अधिकृत भएका बेला 3,24,56,141 रुपियाँ भ्रष्टाचार गरेको, उदयपुरको कटारी नगरपालिकाको लेखा अधिकृत हुँदा 3,98,36,987 रुपियाँ भ्रष्टाचार गरेको र जिल्ला स्वास्थ्य कार्यालय सोलुखुम्बुमा रहँदा 14,79,0306 रुपियाँ भ्रष्टाचार गरेको अख्तियारले जनाएको छ। भ्रष्टाचार गरेको रकम बराबरको बिगो र सोही बराबरको जरिवाना समेत हुने विशेष अदालतले फैसला गरेको छ। 2072 सालमा सेवा प्रवेश गरेका रबिन चन्द्र करिब 3 वर्षमै 7.5 करोड रुपियाँ भ्रष्टाचार गरेको अदालतले पुष्टि गरेको हो। अख्तियारले पक्राउ गरेर मुद्दा चलाएका रबिन चन्द्रलाई अदालतले पूर्वपक्षमा राखेर फैसला सुनाएको छ। करिब 4 वर्ष कैद बसिसकेका उनी अदालतको फैसला अनुसार अझै 5 वर्ष कैद बस्नुपर्ने भएको छ। भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएका लेखा अधिकृत ढकालले आफ्नो नाममा मात्र होइन, आफ्ना नातेदारदेखि साथीको नाममा समेत सम्पत्ति राखेको पाइएको छ। नगरपालिकाका लागि आएको रकम नै आफ्नो निजी बैङ्क खातामा राखेर व्यक्तिगत बनाएका ढकालले आफ्ना नातेदारको नाममा बैङ्क खाता खोलेर राख्ने गरेको र घर जग्गामा समेत लगानी गरेको विषय अदालतले पुष्टि गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले आन्तरिक लगानीमा वृद्धि हुन बचत बढ्न जरुरी रहेको बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाल उद्योग परिसङ्घले संयुक्त रूपमा आयोजना गरेको 4थो पूर्वाधार सम्मेलनमा मन्त्री शर्माले 90% खर्च गर्ने प्रवृत्तिले बचत बढ्न नसकेको बताएका हुन्। एसियाली विकास बैङ्कका पूर्व उपाध्यक्ष बिन्दु लोहनीले नेपालमा कुल गराहस्थ उत्पादन जीडीपीको अनुपातमा पूर्वाधार क्षेत्रको लगानी एसिया प्रशान्त क्षेत्रमै न्यून भएको बताए। नेपाल उद्योग परिसङ्घसँगको सहकार्यमा गरेको अध्ययनमा नेपालमा पूर्वाधारको अन्तर कम गर्न 31 अर्ब अमेरिकी डलर लगानी गर्न आवश्यक रहेको पाएका थियौँ। लोहनीले भने उक्त आवश्यकता पूरा गर्न आन्तरिक स्रोत पर्याप्त नहुने भएकाले विभिन्न स्रोत प्रयोग गर्दै विदेशी लगानी ल्याउनै पर्छ। नेपाल राष्ट्र बैङ्कका डेपुटी गभर्नर बमबहादुर मिश्रले बैङ्कले अस्थिर प्रकृतिको निक्षेपबाट दीर्घकालीन कर्जा लगानी गर्न नसक्ने भएकाले डिभेन्चर लगायतका अन्य स्रोतबाट रकम जुटाउनु पर्ने बताए। स्ट्यान्डर्ड चार्टर्ड बैङ्कको दक्षिण एसिया र एसियान क्षेत्रमा सार्वजनिक क्षेत्रका संस्था प्रमुख जेसन फिङले कुनै पनि देशले क्रेडिङ रेटिङ गर्दैमा विदेशी लगानी बढाउन नसक्ने बताए। नेपाल उद्योग परिसङ्घको पूर्वाधार समितिका सभापति आशिष गर्गले नेपालका बैङ्क तथा वित्तीय संस्थाले फिक्स ब्याजदरमा लामो अवधिको कर्जा दिन नसकेको बताएका छन्। कार्यक्रममा विज्ञहरूले ग्रिन बन्ड, प्रोजेक्ट फाइनान्सिङ, डाइरेक्ट लेन्डिङ, सेयर लगानी लगायतका विभिन्न विकल्प प्रयोग गर्दै विदेशी लगानी ल्याउनु पर्ने सुझाव दिएका छन्। काठमाडौँ महानगरपालिकाले पशुपति क्षेत्रका अवैध संरचना हटाउन सुरु गरेको छ। महानगरले सूचना जारी गर्दै अव्यवस्थित संरचना तत्काल हटाउन आग्रह गर्दा अटेर गरेको भन्दै आजदेखि अव्यवस्थित संरचना हटाउन सुरु गरेको हो। महानगरपालिकाका वडा नम्बर 8 का अध्यक्ष आसमान सङ्गतले पशुपतिनाथ ओरपर निर्माण गरिएका अवैध संरचना तत्काल हटाउन व्यवसायीसँग आग्रह गरे पनि व्यापारीले नहटाएका कारण महानगरको टोलीले हटाउन सुरु गरेको बताए। पटक पटक आग्रह गर्दा समेत पसल तथा व्यवसायीले नमानेपछि आफै स्थलगत रूपमा उत्रिएर संरचना हटाउन थालिएको अध्यक्ष सङ्गतले बताए। पशुपति क्षेत्रका पसल व्यवसायलाई आज अवैध संरचना हटाउन आग्रह गरिएको र यसलाई अवज्ञा गरे शनिबारदेखि महानगरले सामान उठाएर लैजाने समेत अध्यक्ष सङ्गतले जानकारी दिए।
पशुपति क्षेत्र विकास कोषले अव्यवस्थित संरचनाबाट भाडा उठाइरहेकाले ओडामा समेत दर्ता नभएका पसल संरचना आजदेखि बन्द गरिएको ओडा कार्यालयले जनाएको छ। दशैं तिहार जस्ता चाडबाडका बीचमा पसल हटाउँदा रोजीरोटी गुम्ने अवस्था भएकाले महानगर तथा ओडा कार्यालयले आफ्ना समस्याका विषयमा विचार गरी चाडपर्वसम्म पसल सञ्चालन गर्न दिन व्यापारीले आग्रह गरेका छन्। सरकारले मुलुकको भौतिक पूर्वाधारको विकासलाई द्रुत गतिमा अगाडि बढाउने लक्ष्यका साथ विभिन्न 6 प्रकारका आयोजनालाई हेजिङ सुविधा उपलब्ध गराउने भएको छ। विकास निर्माणको तीव्र चाहना तथा लगानीको स्रोतको विस्तार तथा राष्ट्रिय आकांक्षालाई सम्बोधन गर्ने लक्ष्यका साथ सरकारले हेजिङ सुविधा उपलब्ध गराउने भएको हो। अर्थ मन्त्रालयले सार्वजनिक गरेको हेजिङ नियमावली 2079 अनुसार 100 मेगावाट वा सोभन्दा बढी क्षमताका जलाशययुक्त वा अर्ध जलाशययुक्त विद्युत परियोजनालाई हेजिङ सुविधा उपलब्ध गराइने व्यवस्था गरिएको अर्थ सचिव कृष्णहरि पुष्करले जानकारी दिए। यस्तै 250 किलोभोल्ट वा सोभन्दा बढी भोल्टेज लेभलको 30 किलोमिटरभन्दा लामो विद्युत प्रसारण लाइनको निर्माण परियोजनाले पनि त्यस्तो सुविधा पाउनेछन्। 10 किलोमिटरभन्दा लामो मेट्रो वा मोनोरेल मार्गको निर्माण परियोजना, शुल्क लिई सञ्चालन गर्ने सडक, फ्लाइओभर, अन्डरपास, सिग्नेचर पुल वा सुरुङ मार्ग निर्माण तथा 50 किलोमिटरभन्दा लामो द्रुतमार्ग परियोजनाले हेजिङ सुविधा पाउनेछन्। अन्तर्राष्ट्रिय तथा क्षेत्रीय विमानस्थलको निर्माण तथा क्षमता विस्तार, 2 अर्बभन्दा माथिको स्वास्थ्य, कृषि, शिक्षा, पर्यटन, सूचना प्रविधि, औद्योगिक पूर्वाधार र शहरी विकास सम्बन्धी भौतिक पूर्वाधार परियोजना र सरकारले निर्णय गरी तोकेका अन्य परियोजनामा पनि हेजिङ सुविधा उपलब्ध हुनेछ। अर्थ मन्त्रालयका अनुसार हेजिङको सुविधा कुनै परियोजनामा गरिने ऋणको सामा तथा ब्याज रकमका लागि उपलब्ध हुनेछ। कुनै परियोजनामा गरिने विदेशी ऋण लगानीको हेजिङ गर्ने भएमा हेजिङ गरिने अनुमति ऋण लगानीको अङ्क परियोजना स्वीकृति वा अनुमतिका लागि व्यावसायिक संस्थामा आवेदन दर्ता खुलाउनु पर्नेछ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। बेलायतकी महारानी एलिजाबेथ द्वितीयको बिहिबार निधन भएको छ। 96 वर्षीय महारानीको स्कटल्यान्ड स्थित बालमोरल क्यासलमा निधन भएको बकिङहम प्यालेसले एक विज्ञप्तिमा जनाएको छ। 2 दिन पहिले मात्रै महारानीले बालमोरल दरबारमै लिज ट्रसलाई नयाँ ब्रिटिस प्रधानमन्त्रीको रूपमा नियुक्त गरेकी थिइन्। बिहिबार बेलुका 10 डाउनिङ स्ट्रिट बाहिर उभिएर ट्रसले महारानीप्रति श्रद्धाञ्जली व्यक्त गरिन्। उनको 70 वर्ष लामो शासनकालमा बेलायतमा 15 जना प्रधानमन्त्रीहरू नियुक्त भएका थिए। 17 महिना अघि 49 वर्षको उमेरमा उनका पति प्रिन्स फिलिपको निधन भएको थियो। आफ्ना पति प्रिन्स फिलिपसँग महारानी एलिजाबेथ द्वितीयले सन् 1961 र 1986मा नेपालको भ्रमण गरेकी थिइन्। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाले बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधनप्रति दुःख व्यक्त गरेका छन्। शुक्रबार बिहान ट्विट गर्दै प्रधानमन्त्री देउवाले महारानी एलिजाबेथको निधनको खबरले आफूलाई दुखी बनाएको बताएका हुन्। प्रधानमन्त्री देउवाले महारानी एलिजाबेथले कर्तव्य, सम्मान र सेवाका साथ आफूलाई प्रतिष्ठित बनाएको बताएका छन्। बेलायती महारानी एलिजाबेथको निधनप्रति विश्वका नेताहरूले समवेदना प्रकट गरेका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। एक नाबालिगलाई बलात्कारको आरोप लागेका नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले आफू निर्दोष रहेको दावी गरेका छन्। सन्दीपले शुक्रबार बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत आफू निर्दोष रहेको र आधारहीन आरोपको सामना गर्न नेपाल फर्किने बताएका छन्। सन्दीपले नेपालको कानुनलाई मान्ने उल्लेख गर्दै कानुनले सबैलाई समान रूपले हेर्ने आशा पनि व्यक्त गरेका छन्। सन्दीप विरुद्ध काठमाडौँ जिल्ला अदालतले बिहिबार पक्राउ पुर्जी जारी गरेको थियो। यस्तै नेपाल क्रिकेट सङ्घ क्यानले पनि सन्दीपलाई निलम्बित गरिसकेको छ। गत मङ्गलबार उनी विरुद्ध प्रहरी वृत्त गौशालामा एक किशोरीले आफूलाई बलात्कार गरेको भन्दै उजुरी दिएकी थिइन्। क्यारिबियन क्रिकेट लिग खेल्न वेस्ट इन्डिजमा रहेका सन्दीपले आफू विरुद्ध लागेको उजुरीका विषयमा केही बोलेका थिएनन्, तर शुक्रबार बिहान त्यो मौनतालाई तोड्दै आफू विरुद्ध लागेको आरोपको सामना गर्न नेपाल आउने बताएका हुन्। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
नागरिकता विधेयक दोस्रो पटक प्रमाणीकरण नगरे राष्ट्रपति विद्यादेवी भण्डारीले राजीनामा दिनुपर्ने स्थिति आउन सक्ने प्रचण्डको भनाई। राष्ट्रपति भण्डारी यसैलाई ठूलै राजनीतिक मुद्दा बनाउने मुडमा रहेको दाबी। गठबन्धन ठिक छैन भन्नु काङ्ग्रेसलाई सिद्ध्याउने षड्यन्त्र भएको प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको आरोप। गठबन्धनकै कारण आफ्नो पार्टी सरकारमा रहेको मुख्यमन्त्री र मन्त्री समेत पाएकोमा गराए स्मरण। लेखाधिकृतद्वारा 2 वर्षमै करिब 7.5 करोडको सम्पत्ति आर्जन। अवैध रूपमा कमाएको भन्दै विशेष अदालतले गर्यो भ्रष्टाचार ठहर। विगोसहित लेखा अधिकृत रविन चन्द्र ढकाललाई 9 वर्ष कैदको फैसला। बेलायतकी महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा बिहिबार निधन। 70 वर्ष लामो शासनकालमा 15 जना प्रधानमन्त्री नियुक्त। नेपालका राष्ट्रपति र प्रधानमन्त्रीद्वारा दुःख व्यक्त। र नाबालिगलाई बलात्कार गरेको आरोप लागेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेले गरे आफू निर्दोष रहेको दाबी। नेपालको कानुनलाई मान्ने उद्घोष गर्दै आरोपको सामना गर्न नेपाल फर्कने भनाई। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।